सो हिजो हामीले चाहिँ नेटवर्क कल कसरी गर्ने भनेर चाहिँ सिकिरहेको थियौँ होइन, त्यसलाई अब म एउटा अर्को एउटा फेरि एपिआईमा चाहिँ कल गर्छु कि है त, त्यसको लागि चाहिँ मैले रेडी बनाइरहेको छ। अनि आज हामी चाहिँ यसमा चाहिँ गेट क्रप्स जुन छ नि, गेट क्रप स्ल्यास लिस्ट जुन देखेको छ नि होइन, हो यसलाई चाहिँ के त पोस्टम्यानबाट ट्राई गर्छु क्या। पोस्टम्यान जाने, यो अस्तिको हाम्रो भइहाल्यो होइन, यसलाई चाहिँ के त राइट क्लिक गऱ्यो भने पोस्टम्यानमा डुप्लिकेट ट्याब गर्छ, यसले ठ्याक्कै डुप्लिकेट गरिदिन्छ होइन। अब हामीले चाहिँ यहाँ चाहिँ के त पछाडिपट्टि यतिमा त्यो पेस्ट गर्ने है, यो अर्को एपिआई है। अस्ति हामीले चाहिँ जुन यो छ नि फर्टिलाइजर क्यालर गभर्मेन्ट गराएको थियो भने यो इन इन पोइन्ट दिन्छ नि होइन, त्यो चाहिँ हामीले चेन्ज गर्यो क्या। यसले चाहिँ के गर्छ भने त लिस्ट अफ क्रप दिन्छ क्या। सो यसको मेथड चाहिँ गेट हो होइन, अनि यसमा ओ आइम सरी थ्याङ्क यू। सो पोस्टम्यानमा आएँ म होइन, जस्तै यहाँ यस्तै गरेर यहाँ राइट क्लिक गरेर डुप्लिकेट ट्याब थिचेको थिएँ, अनि त्यसपछि अनि अर्को ट्याब बनाएँ। अब यो जस्तो हामीले बडी यसको लागि चाहिँदैन है, यसको अब यसको युआरएल भने यो हुने भयो, अनि मेथड गेट हुने भयो होइन, अनि ड्रमा पनि हामीले केही पनि पठाउनु पर्दैन। सो बडी तर हेडरमा चाहिँ यो अथोराइज जस्तो पठाउनुपर्छ है त। अनि हिजो हेडरको कुरा पनि मिलाएको थिएन, त्यो पनि किन नमिलेको रहेछ भनेर त्यो पनि हेरौँ लाग्छ है त। सो एकचोटि यसलाई मैले अब सेन्ड गरेँ त के भन्छ, ओके यसले रेस्पोन्स दियो होइन है, 200 दियो, यसले चाहिँ त लिस्ट दियो होइन त। यो चाहिँ के त जेसन एरे हो है, यो चाहिँ जेसन अब्जेक्ट हो, यो कर्ली ब्रेसेसभित्र बसेको हो कर्ली ब्रेसेस। अनि यो जेसन एरे भने चाहिँ यसले के त जेसनको अब्जेक्टहरू लिन्छ। यसमा हेरौँ है एउटा कुरा, जस्तै आइडी आयो होइन, अनि नेम आयो, प्रोडक्ट टाइप आयो, फोटो आयो नि होइन, त्यो क्याबेज भनेर चाहिँ यो चाहिँ भेजिटेबल रहेछ होइन, त्यो क्याप्सिकम पनि भेजिटेबल रहेछ, यसरी चाहिँ के त आइरहेछ। अब एउटा कुरा तिमीहरूले चाहिँ के हेर्नु पऱ्यो भन्दा, यो लिस्ट आयो नि त भित्र, यहाँ लिस्ट आएको छ नि, यो त यो त के त एरे लिस्ट भनौँ अथवा चाहिँ जेसन एरे भनौँ होइन, यसमा अब्जेक्ट छ नि त होइन, जस्तै यसरी नि आइडी छ, यसरी नि नेम छ, यसरी नि प्रोडक्ट टाइप छ, यसरी नि फोटो छ नि त की हो होइन, अनि तलपट्टिको पनि त्यही नै की हुन्छ क्या, अनि त्यही कुराहरू रिपिट हुन्छ। तर त्यो कीमा चाहिँ के त एभ्री टाइम चाहिँ भ्यालुहरू चाहिँ चेन्ज गरेर हुन्छ, जस्तै सुरुकोमा चाहिँ आइडी 2 छ होइन, पहिले चाहिँ आइडी 29 भयो क्या, पछि तल सेकेन्डको होइन, त्यसै गरी सबै यो चाहिँ के चेन्जेस भएर आउँछ क्या। सो यस्तो चाहिँ लिस्ट भयो क्या। हामीले यसलाई के गर्नु भन्दा कपी गरौँ एउटालाई मात्रै होइन, मैले यसलाई कपी गरेँ। अब हामीले चाहिँ के त यस्तो चाहिँ लिस्टहरू, यसको चाहिँ लिस्ट आउँछ भनेर बुझ्नु पऱ्यो क्या। यो जुन मैले कपी गरेँ नि होइन, एउटा दुइटा तिनवटा कति छ नि होइन, धेरै छ नि त होइन, हो यसको चाहिँ के त लिस्ट आउँछ भनेर गर्नु पऱ्यो क्या। अब हामी के गर्नु पऱ्यो भन्दा, यहाँ गएर हामीले चाहिँ अब पहिला कुन क्रपको चाहिँ फर्टिलाइजर क्यालकुलेट गर्ने त होइन, त्यो कुरा चाहिँ के त गर्नुको लागि हामीले पहिला क्रप छान्नु पऱ्यो नि त होइन। सो हामीले के गर्ने भन्दा त्यो क्रप एउटा यहाँ राख्ने, क्रपको मोडेल यहाँ बनाउने, त मोडेलमा जाने, यहाँ मोडेलमा सिलेक्ट गर्ने, राइट क्लिक गर्ने, न्यु थिच्ने, अनि त्यसपछि कुन चाहिँ यो जेनेरेट पोजो फ्रम जेसन भन्ने है, जाभा क्लासले पोजो क्लास भन्छ, अनि यसको चाहिँ के त भन्दाखेरि क्रप भनेर राख्नु है त, कन्ट्रोल भी गरेँ मैले। अनि यो जुन जेसन यो जुन छ नि पोस्टमेनबाट आएको भइहाल्यो होइन, यसले चाहिँ के कुरा दिन्छ भन्दाखेरि आइडी दिँदो रहेछ, नेम दिँदो रहेछ, प्रोडक्ट टाइप दिँदो रहेछ होइन, अनि फोटो दिँदो रहेछ है त। ओके गर्दै यसले के गर्छ भन्दाखेरि आफैले क्लास बनाइन्छ एउटा है त, क्रप भन्ने क्लास बनाइन्छ है त, यो भनेको एउटा क्रप हो भनेर बुझ्नु। सो जेनेरेटेड भन्ने चाहिँदैन हामीलाई यो होइन, यो चाहिँ अस्ति हामीले जस्तै फर्टिलाइजर रिक्वेस्ट र रेस्पोन्सहरू बनाएको थियौँ नि, त्यस्तै प्रोसेसमा बनाएको क्या है त। यसले अनि गेटर र सेटर मेथड आफैले बनाइन्छ है त त्यो लाइब्रेरीले है। रेकर्ड नै भइरहेको छ, चेक मात्रै गरेर ल ठिक छ। अब यो बनाएन, अब हामीले के त यसको त लिस्टहरू आउँछ भनेर भनेको छैन होइन। अब हामी के गर्नु पऱ्यो भन्दाखेरि हामी यो रेट्रोफिटमा जानु पऱ्यो, रेट्रोफिटमा के त सबै नेटवर्क कल गर्ने कुराहरू यहाँ रहेछ क्या। अनि यो जुन गेट डाटा सर्भिस भन्ने इन्टरफेसमा जाने है त, यहाँ जाने। अब हामीले के गर्नु भन्दाखेरि यसलाई चाहिँ अहिले कपी पेस्ट नै गर्दैन,
तपाईले कन्ट्रोल सी गरे अलिअलि चेन्जेस चाहिँ गर्नुपर्छ हैन अनि कन्ट्रोल बी गरे हैन यो मेथड चाहिँ कुन चाहिँ छ त अब हाम्रो गेट मेथड हो है अघि नै पोस्ट मेथड थियो हैन अहिले गेट मेथड हो नि त यो यो मेथड राख्यो के अब यो यूआरएल चाहियो हामीले गेट क्रॉप लिस्ट भनेर हैन भनेपछि यो चाहिँ यहाँ राख्नु पर्यो अब है इन पॉइंट्स हरु चाहिँ चेन्ज हुन्छ के त्यसले मैले इम्पोर्ट गरे गेट मेथड हेडर भन्ने चाहिँदैन यसलाई हटाइदिउँ अब यो किन अहिले यो एरर दिइरहेछ नि मेथडको नाम एउटै भयो के सो हामीले चाहिँ यसलाई चाहिँ मेथडको नाम चेन्ज गर्दियौँ भने यसको लागि हामीले बडीमा केही पनि पठाएको छैन नि होइन सो यसमा केही पनि हुँदैन है त गेट क्रप लिस्ट भनेर भन्नु है त यो रिक्वेस्ट भन्ने कुरा चाहिँ राखेको किन अहिले पछाडि भन्दा रिक्वेस्ट भनेर चाहिँ यसले सधैँ के त सर्भरसँग चाहिँ रिक्वेस्ट गर्छ भनेर कहिले काहीँ अब हामीले चाहिँ लोकल्ली डाटाबेस पनि बनाएछौँ जस्तै अब्जेक्ट बक्सहरू एसक्यूएलाइटहरू युज गरेको छ भने त्यसमा चाहिँ रिक्वेस्ट नराख्ने कि एउटा गुड प्र्याक्टिसको लागि मात्रै है त यो चाहिँ के त इन्टरनेट थ्रु चाहिँ यसले रिक्वेस्ट गर्ने भनेर रिक्वेस्ट राख्यो अरूहरू चाहिँ अब त्यो नराख्ने अनि ठ्याक्क फङ्सनहरू थाहा हुन्छ कि भनेपछि गेट मेथडमा होइन गेट क्रप्स लिस्ट लिस्ट भनेको नि होइन अनि अथोराइजेसन यो पास गरेको छ है त एउटा कुरा म तिमीलाई यहाँ देखाइहाल्छु हिजो त्यो अथोराइजेसनको कुरा किन नमिलेरहेछ भनेर मैले पछि रिसर्च गरेको थिएँ होइन अनि त्यो चाहिँ मैले के त सक्सेसफुल्ली त्यसलाई चाहिँ सल्भ गरेको छु होइन सो त्यसलाई त्यसको लागि चाहिँ के भन्दा एकचोटि इरर हेर्ने कि के गर्ने ल पनि गर्दै गर्नु इरर पनि हेरौँला है त म मेन एक्टिभिटीमा गएँ क्या मेन एक्टिभिटीमा गएँ होइन ए आइएम सरी है एउटा कुरा मैले बुझेँ यो फर्टिलाइजर रेस्पोन्स होइन यसमा चाहिँ के त अब लिस्ट अफ क्रप आउँछ नि त होइन यो लिस्ट किन राख्यो भन्दाखेरि गाइज होइन उयो यसको लागि राखेँ त यस्तो यसको सुरुबाटै यो आएको छ नि त होइन लिस्टभित्र चाहिँ डिफ्रेन्ट अब्जेक्ट्स आउँछ रिपिट हुन्छ होइन रिपिट हुने टर्म भनेर त यो हो अनि यसलाई हामीले के त एउटा क्लास बनाएछौँ क्रप भनेर हो होइन सो के गर्ने भन्दाखेरि यहाँ लिस्टभित्र पनि के त यसरी क्रपको क्रप आउँछ भने क्या यो क्रप मैले इम्पोर्ट गरेँ यो क्रप भनेर चाहिँ जुन हामीले यहाँ जुन बनाएको छ नि यो क्रप हो क्या भने चाहिँ अब ठ्याक्क बुझिन्छ जस्तो लाग्यो अब चाहिँ यो कल भनेर चाहिँ रेट्रोफिट टूको जुन लाइब्रेरीले बनाएको कुरा हो होइन त्यो क्लास हो अनि यसले के एक्सपेक्ट गर्छ भन्दाखेरि लिस्ट एक्सपेक्ट गर्छ क्रप गर्छ क्या यसमा हामीले केही पनि प्यारामिटरहरू पठाएको छैन बडी सडी यताउति होइन यति मात्रै पठायो भने गेट रिक्वेस्टमा यो आउँछ अनि हेडर पठाउनु पऱ्यो त अब मेन एक्टिभिटीमा म गएँ यहाँबाट मैले कमेन्ट गरेको छु होइन हिजो अलिकति मैले यो अलिअलि डिजाइनहरू पनि गरेको छु होइन यो कुरा चाहिँ म बुझाइदिन्छु तिमीलाई होइन सो यो अन पोस्ट क्रिएटमा गएर यहाँनिर चाहिँ एउटा यहाँ फङ्सन कल गरौँ होइन सेन्ड फर्टिलाइजर एलिमेन्ट रिक्वेस्ट गरेँ क्या यसले यो गर्दाखेरि के गर्छ भन्दाखेरि यहाँनिर आउँछ होइन अनि उयो यो कल गर्छ क्या अनि हाम्रो एक्सपेक्टेसन चाहिँ के हो भन्दाखेरि चाहिँ यो जुन छ नि अथोराइजेसन दिएको मिले छैन भनेर चाहिँ यसले के त भन्छ क्या अनि किन मिलेको छैन भने यहाँ इररमा आउँछ होइन सो हामी त्यो इरर हेर्छौँ होइन र त्यो गर्दा गर्दै हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अरूहरू कुरा गर्दै गर्छौँ अरूहरू चाहिँ के छ भने हामीले लिस्ट देखाउनु पर्ने हुन्छ जस्तै अब के हो भन्दाखेरि जुन मेन एक्टिभिटीको होइन एक्टिभिटी मेन भन्ने जुन छन् होइन अब हामीले के त त्यो बिल्ड गर्दै गर्छ होइन एकछिन त एकछिन बिल्ड गर्छ अब यहाँ मेयर कुरा मेन कुरा मैले भन्नु चाहिँ के भन्दा त्यो चुज क्रप भन्ने जुन बटन हुन्छ नि होइन हो त्यो थिचेपछि चाहिँ हामी के त लिस्ट अफ क्रप आउँछ भनेर चाहिँ एक्सपेक्ट गर्छौँ क्या अनि त्यसको लागि मैले डायलग एउटा अलग डायलग बनाएको छु होइन त्यो डायलग चाहिँ यहाँ डिपेन्ड गरेको छ आयो जस्तो छ ओके आयो नि होइन फाइनल्ली यो चुज क्रप भन्ने जुन छ नि होइन देखिरहेको छ नि होइन यो चुज क्रप गर्दाखेरि चाहिँ यसले क्रप चाहिँ सिलेक्ट गर्छ के अरे डायलग एउटा देखाउँछ त्यसमा चाहिँ लिस्ट अफ क्रप आउँछ जुन एपिआई यो एपिआई हिट गरेर चाहिँ के त आउँछ अनि लिस्टहरू यहाँ देखाउँछ क्या यसलाई देखाउनु पऱ्यो नि त होइन अब युजरको लागि त युजरले बुझ्ने किसिमले देखाउनु पऱ्यो नि त होइन सो यो चुज क्रप थिच्ने बित्तिकै एउटा डायलग आउँछ त्यहाँ क्रपको लिस्ट आउँछ क्या अनि उसले त्यो मध्ये चाहिँ कुनै एउटा क्लिक गर्ने बित्तिकै के गर्छ भन्दाखेरि यो क्रपको नेम जुन छ नि हो यो क्रपको नेममा चाहिँ त्यो क्रपको नेम आउनु पऱ्यो अनि त्यसो यतापट्टि साइडमा एउटा कुरा लुकेको छ क्या क्रपको इमेज भनेर होइन
त्यो क्रपको इमेज पनि देखिनु पऱ्यो क्या। अनि त्यो क्रपको चाहिँ के त, अनि यो नाइट्रोजन, फस्फोरस, पोटासियम, अर्ग्यानिक म्याटर्स अनि सोइल टेक्सचर रिजनहरू चाहिँ प्यारामिटर दिएर अनि क्यालकुलेटर फर्टिलाइजर भनेपछि चाहिँ के त, यहाँनिर चाहिँ फर्टिलाइजर क्यालकुलेट गर्नु पऱ्यो र अर्को पेजमा गएर चाहिँ के त त्यो युरिया कति चाहिने, डिएपी कति चाहिने भन्ने कुरा चाहिँ देखिन्छ है त। सो यो पिएच भ्यालु, नाइट्रोजन, यिनीहरू जुन लेभलहरू जुन हुन्छ सबै यो चाहिँ के त सोइल टेस्ट भन्ने एउटा मेथड हुन्छ होइन, माटो जाँच्ने भन्ने हुन्छ। त्यहाँबाट चाहिँ के त हामीले इनपुटहरू चाहिँ माटो इनपुट दिन्छौँ र त्यसले आउटपुट चाहिँ यिनीहरूको लेभलहरू दिन्छ क्या है त, त्यहाँबाट आउँछ भनेर बुझौँ है अहिले। ओके, अब मैले यो यो डायलग कसरी बनाएको छु भन्दाखेरि यो सरस्वती म भनिहाल्छु होइन, यसको लागि चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ यो जुन एउटा फङ्सन बनाएको छ मैले होइन, यो क्लिक क्लिक चुज क्रप बटन भनेको छ होइन, अनि यो बटनलाई चाहिँ मैले पहिल्यै कास्ट गरिसकेँ होइन, चुज बटन भनेर यो गरेँ। अनि यो चुज बटनलाई चाहिँ के गरेँ भन्दाखेरि चाहिँ यसलाई एकछिन रोकेँ है मैले, गाइस यहाँ मेरो इरर आइसक्यो एउटा जुन हामी हेर्न खोज्दैछौँ होइन, यहाँ इरर आए, यही इरर आयो नि त होइन, हेडर भ्यालु मस्ट बी इन द फर्म नेम अनि यो यो रहेछ नि त होइन, अनि त्यसपछि भ्यालु दिने भनेर रहेछ नि त होइन, अनि अथोराइजेसन छ नि यो, अब यो यो अथोराइजेसन भनेर चाहिँ नेम हो क्या, नेम भन्दा चाहिँ पछाडिपट्टि जुन हुन्छ नि यो कोलन चाहिँ चाहिन्छ भनेर भनेको, अनि त्यसपछि भ्यालु दिने भनेपछि यो भ्यालु भनेर चाहिँ बिहेरियर अनि स्पेस यो जुन छ नि अरू अरू भेरिएबल होइन त्यो हो क्या खास। सो हामीले चाहिँ यो इरर हेर्न खोजेको थियौँ होइन, सो यो इरर आयो है त। अब हामीले गएर मिलाउनु पऱ्यो, कहाँ गएर मिलाउनु पऱ्यो भन्दाखेरि यहाँ जानु पऱ्यो सर्भिसमा होइन, अनि यो अथोराइजेसन दिने चाहिँ के त यसको पछाडिपट्टि यो कोलन दिनुपर्ने रहेछ क्या ल है त। अब फेरि मैले चाहिँ के त रन गरेँ भने अब त्यो इरर चाहिँ आउँदैन, मैले डिलिट गरेँ। ओके, अब त्यसपछि अब यसमा हामी जाउँ होइन, यो सबै हामीले कास्ट गर्छौँ क्या, जस्तै यो क्यालकुलेटर बटन भन्ने जुन छ नि होइन, यसलाई चाहिँ मैले माथि चाहिँ इनिसियलाइज गरेको छु यहाँनिर होइन, यसलाई गरेँ, यो चाहिँ के त क्यालकुलेटर बटन भन्ने चाहिँ यो बटन है, उयो बटन हो क्या, यसको आइडी चाहिँ के छ त हेर त, यहाँ बटन क्यालकुलेट भन्ने आइडी छ नि होइन, आइडी बटन क्यालकुलेट भन्ने आइडी छ होइन, यो बटन क्यालकुलेटलाई यसलाई के त कास्ट गर्छ क्या, खास कोअर्डिनेटमा चाहिँ सिधै एक्सेस गर्न पाउँछ, यहाँ चाहिँ अब तिम्रो अनक्रिएट मेथडमा चाहिँ इनिसियलाइज गर्नुपर्छ क्या। सो बटन क्यालकुलेट यहाँनिर हामी इनिसियलाइज गर्छौँ, अनि चुज बटन भने चाहिँ यो चुज क्रप बटन हो है, यो चाहिँ यो चाहिँ यो बटन हो उयो होइन, यसको के त यहाँ थिच्यो भने चाहिँ यहाँ लगिदिन्छ सिधै चुज बटन भन्ने चाहिँ छ है त, यसलाई चुज क्रप बटन भनेर है त, हजुर राम्रो हुन्छ। सो हामीले यहाँ चेन्ज गर्यो भने के त अब यतापट्टि पाएन भन्छ क्या, यहाँनिर यो चुज बटन भने पाएन भने रातो भयो नि त होइन, सो हामीले यहाँ पेस्ट गरिदिउँ, अब त्यहाँबाट यसले लिन्छ। अनि यो चुज बटन गरेको नि होइन, अनि एउटा मेथड मैले यहाँ बनाएको छु प्राइभेट भोइड क्लिक चुज बटन भनेको छ क्या, चुज क्रप बटन भनेको छ होइन, यो चुज बटन क्लिक गरिसकेपछि के हुन्छ भन्दाखेरि यो चुज बटन डट सेट अन क्लिक लिसनर भनेको चाहिँ के त, यो चाहिँ के त चुज बटन क्लिक गरिसकेपछि के गर्ने भनेर भन्यो क्या है त, यसलाई कसरी गरेको छ भन्दाखेरि यसलाई मैले के यस्तो गर्दै होइन, अनि गरेर देखिन्छ चुज बटन डट सेट अन क्लिक लिसनर होइन, अनि यो भित्र न्यू भ्यू डट यो आफै आउँछ होइन, अनि यसलाई ट्याप थिक्दियो भने यसरी आफैले गर्छ होइन, इट इज टेकिङ टाइम, आफै आउँछ है त यसरी यसरी चाहिँ आएको है त। अनि यसले चाहिँ यो यो चुज गर्दाखेरि चाहिँ के गर्दा चाहिँ स्लो क्रप डायलग भनेर मैले राखेँ क्या, यो क्रप डायलग भनेर चाहिँ के हो त, अब यो यो डायलग एउटा यहाँ मैले के भन्छ एउटा चाहिँ लेआउटमा गएर यहाँ गएर होइन यो एक्चुली यो पनि हालिराखौँ है त, यहाँ एउटा गएर के त भन्दाखेरि यो एउटा बनाएको छ क्या, यो के अरे डायलग क्रप लिस्ट भनेर बनाएको छ क्या, यहाँ मैले थिचेँ यसमा चाहिँ के त एउटा रिसाइकल भ्यू मैले राखेको छु क्या, रिसाइकल भ्यू भनेर चाहिँ यहाँ देखेँ होला त्यो, मैले यसले लिस्टिङ गर्ने काम गर्छ क्या। सो अहिले रिसाइकल भ्यू लिस्ट भ्यू पनि युज गर्न मिल्छ होइन, हामीले चाहिँ अलिकति अलिकति नयाँ कुरा सिकौँ भनेर चाहिँ मैले रिसाइकल भ्यू युज गरेँ। यो रिसाइकल भ्यू हामीले किन यहाँ युज गर्नु पायौँ भन्दाखेरि यो बिल्ड डट ग्राडलमा जुन छ नि, यहाँ हामीले हिजो एउटा लाइब्रेरी राखिसकेका छौँ यहाँ होइन, उयो यो लाइब्रेरी गर्दाखेरि के त यो लाइब्रेरीले गर्दाखेरि चाहिँ आयो है त। सो फेरि क्रास भयो होइन एप्लिकेसन हेरौँ मै त यहाँ, ओके एटेम्प टु इन्भोक भर्चुअल जाभा डट डबल होइन भनेर भनेको छ है त, यो एउटा यसमा चाहिँ इम्टी आयो भन्ने कुरा जस्तो,
यहाँनिर चाहिँ यो इरर आएको हो, सो यसलाई राम्रो यस्तो गर्नु। यसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ नल पोइन्ट आयो क्या, किनभने युरिया चाहिँ हामीले त्यहाँ कास्ट गरेर रहेछ होइन, रेस्पोन्समा चाहिँ आयो यहाँ होइन, जस्तै एमए भनेर चाहिँ लिउँ, टेस्ट गरेँ। सो एमए कोट भने चाहिँ 400 चाहिँ आयो होइन, 400 किन आयो भन्दाखेरि के त, ओके यो 400 किन आयो भन्दाखेरि के त, हामीले दिएको के छ त, दिएको स्ट्रक्चर चाहिँ मिलेन क्या। किन मिलेन भन्दाखेरि हेर त, यहाँनिर एउटा चेन्ज गरेको थिएँ मैले, उयो जुन छ नि क्रप आइडी, क्रप आइडी चाहिँ अहिले यहाँ के त नल गयो क्या, सो त्यही भएर चाहिँ त्यस्तो गऱ्यो क्या। यदि हामीले चाहिँ क्रप आइडीले चाहिँ के त 3 गऱ्यो भने चाहिँ यसले चाहिँ दिन्छ क्या है त, अहिले युरियाको भ्यालु दिन्छ क्या, यहाँ यहाँनिर हेरे त मेन एक्टिभिटीको होइन, ऊ यहाँनिर कोड आउँछ होइन, सो एमए युरियाको भ्यालु दिन्छ क्या यसले। ओके ल गाइस, अब के त अघि एमए कोड जुन छ नि मेन एक्टिभिटीको कोड, रेस्पोन्स कोड चाहिँ के त अघि 400 आएको थियो होइन, अहिले 200 आयो भनेको सक्सेस हो होइन। सो अनि एमए युरियाको के त 3.52 भनेर आयो क्या, किनभने अघि हामीले क्रप आइडी दिएको थिएनौँ नि होइन, स्ट्रक्चर मिलाएको थिएन नि त, यहाँ त क्रप आइडी यो जुन छ नि यो 3 दिएको थियौँ नि त होइन हामीले, त्यो भएको भएर चाहिँ यस्तो भयो क्या त। अब हामीले यो क्रप आइडीले चाहिँ के त त्यो जुन क्रप हो त्यही अनुसारले चाहिँ सेट गर्छौँ क्या। सो हामीले के त यो नेटवर्क कल पनि गऱ्यौँ है त सक्सेस भनेर आयो होइन, युरियाको भ्यालु नै आइसक्यो 3.52 हाल्नुपर्छ अरे क्या है। त्यसको लागि चाहिँ अब अहिले हामीले यो कोडहरू यहाँनिरबाट हटाइदिन्छौँ होइन, एउटा के लेख्नु पऱ्यो भने त कोड हेर्दा हेरे त सक्सेस भयो भने चाहिँ इफ इफ होइन, उयो जुन रेस्पोन्स जुन छ नि रेस्पोन्स, रेस्पोन्समा के के पठाउँदा, रेस्पोन्स कोडहरू रेस्पोन्स मेसेजहरू सब पठाउँछ अहिले, रेस्पोन्स डट गर्ने कोड गर्ने इक्वल्स टु, हाम्रो त 200 आयो भने मात्रै भनेको छ नि होइन, 200 आयो भने मात्रै सक्सेस भनेको छ नि होइन। सो यदि रेस्पोन्स कोड 200 हो भने चाहिँ अनि यहाँ गर्नुपर्ने कुराहरू गर्ने क्या, यदि 200 छैन त्योभन्दा फरक आयो भने चाहिँ के त देयर इज समथिङ इरर भनेर एउटा टोस्ट राख्यौँ त, यो राखेर त्यतिकै कपी गरेर टोस्टलाई होइन पेस्ट गर्दै सक्सेस हुँदैन चाहिँ देयर इज समथिङ इरर है त, यो चाहिँ सक्सेस भयो भने म त यहाँ जाने भयो कोड होइन, अनि भएन भने चाहिँ यहाँ गएर जाने भयो क्या, देयर इज समथिङ इरर भन्यो त, इरर गरिदियो अनि यसमा इरर पनि के आउँछ भने प्लस रेस्पोन्स डट मेसेज मेसेज गरिदिनु, यसमा चाहिँ के त यदि केही मेसेज छ भने चाहिँ इरर भनेर यसरी एउटा कोलन पनि दिउँ होइन, यदि देयर इज समथिङ इरर भन्छ अनि के चाहिँ इरर भनेर चाहिँ रेस्पोन्स डट मेसेजमा चाहिँ इरर पठाइन्छ क्या, अथवा कुनै पनि मेसेज पठाइन्छ यसमा होइन, यदि रेस्पोन्स कोड 200 छ भने मात्रै के त हाम्रो सक्सेस भनेर बुझिन्छ नि त होइन, जस्तै यहाँ छ नि पोस्टम्यानमा यहाँ जस्तो 200 आउँछ नि त होइन दुबईको केसको लागि, सो हामीले त्यस्तो गरेँ है त, 200 आयो भने मात्रै के त हामीले जे एस्पेक्ट गऱ्यो त्यही नै हुन्छ क्या। अब हामी यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अब अर्को एक्टिभिटीमा जान्छौँ क्या, गो टु फर्टिलाइजर एक्टिभिटी भन्ने है, अहिले कमेन्ट गरेर यसलाई पछि गरौँ है त। सो नेटवर्क हिट हाम्रो के त सक्सेस भयो क्या, एउटा के र अथोराइजेसनमा यहाँ एउटा राख्नु बिर्सेर चाहिँ त्यो राख्ने बित्तिकै के त हाम्रो सक्सेस भयो है त। अब हामीले यसलाई चाहिँ के त यो नेटवर्क कल सक्सेस भयो, अब सँगसँगै अर्को पनि के गरौँ भन्दाखेरि हामीले चाहिँ लिस्ट एउटा एक्सपेक्ट गरेर जुन छौँ नि होइन, यो गेट क्रप लिस्ट पनि आउँछ आउँदैन हेरौँ है त। यसलाई गर्नको लागि अब यो पनि के हुन्छ भन्दाखेरि यहाँनिरबाट म कोड कपी गर्छु त्यो हिजोको जुन लिस्टवाला, है यो यो तिमीलाई यो लिङ्क पनि म सेयर गरिदिन्छु, ओके यहाँ छ नि यो यति कोड, अस्ति हिजो पनि हामीले यहीँबाट कपी गरेको थियौँ नि होइन, मैले कपी गरेँ
है यसलाई कपी किन गरे भन्दाखेरि चाहिँ अब यो मैले मेन एक्टिभिटीमा गरेँ एउटा फङ्सनमा आउँछ तलपट्टि फेरि यसै के त प्राइभेट फङ्सन होइन सेन्ड ए सरी प्राइभेट पोर्ट हुन्छ एफयुएन फन भनेर चाहिँ कन्टेन्टको फङ्सनमा युज हुन्छ त म चुक्के सेन्ड क्रप लिस्ट रिक्वेस्ट भयो भनौँ है त यो चाहिँ के त क्रपको लिस्ट लिनको लागि चाहिँ के त नेटवर्क हिट गर्नु थाल्यो है त यो चाहिँ अलिकति थप तिमीलाई चाहिँ नेटवर्कको लागि सजिलो हुन्छ है त त्यो गरेँ अनि मैले त्यहाँ ल्याएको कपी के त यहाँ पेस्ट गरिदिएँ त अब हामीले के त यहाँ सजिलोलाई के भन्दाखेरि यो चाहिँ सर्भिस डट के थियो त के एउटा फङ्सन थियो नि यो सर्भिस भन्ने यहाँको यो पहिला यसलाई यसलाई नै चेन्ज गर्ने यसमा हामीले के त लिस्ट अफ के आउँछ त यसमा भन्दाखेरि क्रपको लिस्ट आउँछ नि त होइन सो सिआरओपी क्रप लेख्ने त लिस्टलाई पनि इम्पोर्ट गर्ने सो यो कपी गरेको क्रपलाई होइन सो सबै ठाउँमा यो रेट्रो पोर्टल सोटामा चाहिँ के त कन्ट्रोल भी गरिदिने चेन्ज गरिदिने है त सबै ठाउँ यो पेस्ट गरेपछि यो मिल्छ यो कुरा हामीलाई चाहिँ यहाँ रेट्रो पोर्टल यहाँ गरिदियो त्यसपछि डाइलग साइलग यो डाइलगहरू देखाउने यता देखाउने चाहिँ अरू एडभान्स कोर्समा गरौँ है त गाइस मेन एक्टिभिटिज समथिङ वेन्ट रङ प्लिज ट्राई अगेन भनेर रहेछ होइन हामीले चाहिँ यहाँ अर्को एउटा टोस्ट राखेको थियौँ ठिकै छ यही नै राखौँ अहिलेलाई अनि यहाँ एउटा चाहियो क्या एउटा फङ्सन चाहिँ चाहियो त यहाँ यहाँ के फङ्सन चाहियो भन्दाखेरि सर्भिस सर्भिसभित्र के चाहिँ छ भन्दाखेरि कन्ट्रोल लिस्ट त्यही सजेसन गर्छ कि हामीले के कुन चाहिँ चाहियो भन्दा यो गेट क्रप लिस्ट रिक्वेस्ट पनि चाहियो क्या सो नाउ एभ्रिथिङ लुक्स गुड है त यसमा के भन्यो एउटा सो एउटा यो बडी भयो होला मैले एउटा है त हिजो नि बडी भएको थियो नि त होइन सो हामी अनुभवी भयो सो अब यसमा रेस्पोन्स कोडमा चाहिँ के आउनु भयो लिस्ट आउनु पऱ्यो क्या त्यसमा होइन सो हामीले यसमा के यसमा पनि त्यही चेक गरौँ त इफ यो जुन रेस्पोन्स छ नि हेर यहाँ अब अलिकति तिमीले हेरेछ यहाँ यो रेस्पोन्स चाहिँ भनेको यसमा चाहिँ लिस्ट अफ क्रप आउँछ भनेर भनेको छ यसमा यो मेथडमा होइन माथि गएर चाहिँ अर्को भयो भने यहाँ पनि रेस्पोन्स भनेको छ होइन तर यसमा चाहिँ फर्टिलाइजर रेस्पोन्स मात्रै आउँदो रहेछ लिस्ट नआउँदो रहेछ क्या होइन यो रेस्पोन्स भन्ने चाहिँ रेट्रोफिटको क्लास हो क्या यहाँ पनि रेस्पोन्सै छ है यसले चाहिँ डाइनामिक हुन्छ नि जेनेरिक टाइप चाहिँ रिटर्न गर्दैछ क्या रेस्पोन्सले होइन यसमा हामीले गरेर हेऱ्यो भने टी भनेर लेखाउनु पर्छ यो टी भनेको चाहिँ जेनेरिक टाइप हो यसले लिस्ट अफ क्लासको अब्जेक्ट गर्नसक्छ कुनै पनि क्लासले रिटर्न पनि गर्नसक्छ अब इट क्यान रिटर्न एभ्रिथिङ है त जेनेरिक टाइप भनेर त्यो अब यो डिटेलमा जेनेरिक टाइप बुझ्नलाई चाहिँ हामीले एडभान्स कोर्स नै पढ्नुपर्ने हुन्छ है त तर बिस्तारै बिस्तारै आफूले कोड गर्दै गयो भने पनि थाहा हुन्छ है त तर यो चाहिँ अब रेस्पोन्सभित्र यसले चाहिँ अब यो कन्स्ट्रक्टर जस्तै हो क्या कहिलेकाहीँ अब लिस्ट अफ क्रप पनि लिने अनि मात्र के त फर्टिलाइजर रेस्पोन्स एउटा मात्रै पनि लिने पनि गर्दो रहेछ त्यो भनेको जेनेरिक टाइप भयो है त अब रेस्पोन्समा के त कोड आउँछ यदि यो कोड चाहिँ 200 छ त्यस्तै हामीले अहिले म्यानुअली गरौँ होइन यदि हो भने चाहिँ के त हामी सक्सेस भयो भने बुझिन्छ क्या सो क्रप डाइलग अथवा चाहिँ डाइलग भनौँ कहाँ गएर प्रिन्ट लिस्ट गरौँ न त पिआरआई प्रिन्ट लिस्ट अब यसमा हामीले के गरौँ भन्दाखेरि लिस्ट साइज यदि त्यो भयो भने चाहिँ अब हामीले एउटा के त लग डट डी गरेर होइन यसको त लिस्ट आउँछ नि त हो नि गाइज सो हामीले के गर्यौँ भन्दाखेरि लिस्ट क्रप साइज भनेर लेखौँ है त क्रप साइज गर्ने यो गरेर यसमा चाहिँ के त जुन रेस्पोन्सको रेस्पोन्सभित्र डट बडीमा आउँछ क्या त्यो है अनि डट साइज गर्न पायो किन लिस्ट आउँछ नि त्यसले थाहा पायो नि त हो होइन अनि यसलाई के त डट टु स्ट्रिङमा कन्भर्ट गरौँ अथवा यसो गर्नु मिलेन भने यसो यस्तो गर्नु मिल्छ है त होइन यहाँ यो प्लस यो एम्टी स्ट्रिङ गऱ्यो भने यो सबै स्ट्रिङ हुन्छ क्या है त अनि यो लगले चाहिँ के गर्छ भन्दा दुइटा स्ट्रिङ यसले चाहिँ एक्सपेक्ट गर्छ एउटा एज अ ट्याग अर्को चाहिँ मेसेज भन्छ क्या होइन यसले के गर्ने भयो भन्दा यदि हामी सक्सेस भयो भन्दाखेरि चाहिँ सक्सेस भयो भने चाहिँ के त यसले चाहिँ क्रपको साइज कतिवटा छ त होइन जस्तै यहाँ हामी गर्न सक्छौँ एउटा होइन यहाँ कतिवटा छ नि त होइन यहाँ धेरै छ नि त हो होइन यो चाहिँ कतिवटा रहेछ आउँदो रहेछ त यो हिट गर्दाखेरि भन्ने कुरा चाहिँ थाहा हुन्छ क्या सो हामीले यसलाई कल गर्नु पऱ्यो है त एकचोटि सेन्ड क्रप लिस्ट भनेर के त यो हामी कतिखेर कल गर्छौँ भन्दाखेरि गाइज होइन यहाँ पनि त्यो पनि फ्लो पनि मिलाउँदै जाउँ है त यो क्लिक चुज क्रप बटन जुन छ नि यसलाई हामी यहाँनिर यसलाई अहिले कमेन्ट गरौँ चुज
क्लिक चुज बटन, चुज क्रप बटन हामीले जब क्लिक गर्छौँ नि होइन, त्यहाँ क्लिक गरिसकेपछि के त सो क्रप डायलग भनेर जुन छ नि होइन, यसलाई हामी यहाँ क्रप डायलग पनि देखाउँछौँ, देखाउनु त होइन, अहिले यसलाई क्रप डायलग पनि नदेखाउँ एकछिनलाई होइन। अब हामीले चुज बटन मात्रै थिच्दाखेरि चाहिँ के त यो सेन्ड क्रप लिस्ट चाहिँ रिक्वेस्ट के त सेन्ड क्रप लिस्ट रिक्वेस्ट चाहिँ गरौँ क्या अहिले है त। अनि यो जुन क्लिक क्रप बटन चाहिँ हामीले के त अन क्रिएट मेथडमा कल गरेको छ त यहीँ है। सो अब क्रप लिस्ट यहाँ हामी यहाँ थिच्यो भने के त क्रप लिस्ट यहाँ आउँदो रहेछ अनि सर्भिसमा यहाँ जाँदो रहेछ होइन, अनि त्यसपछि यो इन पोइन्ट लिँदो रहेछ क्या। यसको अगाडिको पोइन्ट चाहिँ यसले कहाँबाट लिन्छ त गाइस थाहा छ, रेट्रोफिटको क्या त यहाँ एक ठाउँमा हामीले यहाँ डिफाइन यो बेस युरियल यहाँ डिफाइन गरेपछि यहाँबाट लिन्छ क्या एभ्री टाइम है त। अनि हामीले यहाँ इन पोइन्ट मात्रै यसरी डिफाइन गऱ्यो भने चाहिँ त सो यो इन पोइन्टमा यो अथोराइजेसन हामीले यसरी पठाएर चाहिँ के त गेट मेथडमा हेडर यसरी पठाएछौँ भने चाहिँ के त यो आउँछ है त। अब हामीले यो सेन्ड मैले यो गरेँ रिलोड गरेँ होइन, सो लग क्याटमा गएँ, लग क्याटमा गएर चाहिँ के त हाम्रो यहाँ के थियो लग यो क्रप साइज भन्ने है त, क्रप साइज भन्ने चाहिँ के त यसको चाहिँ साइज चाहिँ के त प्रिन्ट गर्छ भने हाम्रो एक्सपेक्टेसन हो। सो लेट्स सी यसले काम गर्छ भने यसले 5, 6, 7, 8 एउटा कुनै एउटा गर्नु पऱ्यो कतिखेर भन्दाखेरि चाहिँ चुज क्रप थिचेपछि क्या। अब मेरो सिस्टममा मेरो के अरे यो इन्स्टल भइसकेको छ, सो मैले चुज क्रप थिचेँ है त। ओके चुज क्रप थिचेपछि के भन्दाखेरि यो 9 आयो भने त्यहाँ देयर आर 9 क्रप्स भनेर बुझ्छ है त। सो यो के त हाम्रो सक्सेस भयो क्या। यसको मतलब के भन्दाखेरि यहाँभित्र आयो नि त होइन, रेस्पोन्स कोडमा 200 आयो। सो यो चाहिँ के त हामी सक्सेसफुल्ली के त नेटवर्क कल गर्न सक्यौँ है त।